ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल पौष 17 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 17 गते शुक्रबार, तदनुसार ईस्वीसन् 2020 जनवरी 1 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा द्वितीया तिथि बिहान 9:22 त्यसपछि तृतीया तिथि रहनेछ। तिस्या नक्षत्र राति 8:26 त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। वैदृति योग अपराह्न 2:28 त्यसपछि विष्कुम्भ योग रहनेछ। सुरुमा गरकरण 9:12 त्यसपछि वाणिज्यकरण बिहान 9:22 अन्तिममा वृष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज कर्कट राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा उत्पात योग रहेको छ। चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 सूर्यास्त साँझ 5:18 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज ईसवीय सन अनुसार आज नयाँ वर्षको दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 10:50 दिउँसो 12:08 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:44 दिउँसो 4:02 रहनेछ। रोगबार बेला दिउँसो 1:26 दिउँसो 2:44 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगर्दा नै राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 8:13 बिहान 9:32 रहनेछ। अमृतबार बेला आज बिहान 9:32 बिहान 10:50 रहनेछ। शुभबार बेला दिउँसो 12:08 दिउँसो 1:26 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह सुझाव लिएर बढ्नु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आज चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आज तपाईँको काम कार्यको पक्षमा सामान्य चुनौतीहरू आइपर्न सक्छन्। अब्जसहरूको भावना रहन सक्छ। यो कुरामा ध्यान दिनुपर्ने छ। तपाईँले आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुहोला। श्रमिक वर्गहरूका लागि आज कुनै पनि कुरा को निर्णय गर्न दोधान पर्ने गर्दाखेरि काम कार्यमा पछि पर्न सकिन्छ। निर्णय गर्ने कुरामा सचेत रहनुहोला भने आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। ध्यान दिनुहोला। आज धेरै महत्त्वकाङ्क्षी भन्नुभन्दा गर्दै गरेको काम कार्यमा तपाईँले मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज लगानी गर्ने कुरामा सोच विचार गरेर अगाडि बढ्नुहोला भने आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। आज तपाईँको गएको धन फिर्ता नहुन पनि सक्छ। जग्गा जमिनका कारणबाट पारिवारिक जीवनमा पनि मतभेदको भावनाहरू आउन सक्छ वा अन्य कारणले पनि पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने हुन्छ भने आज तपाईँको जीवन साथी वा प्रेमीले सामान्य दिनभन्दा केही साथ दिन सक्ने, बढी साथ दिन सक्ने समय हो। खुसी पाउन सक्ने समय रहेको छ भने थकानहरू कम हुनेछ। अध्ययनमा स्थिर भएर बढ्न सक्ने
दिन भने त्यति देखिँदैन। तपाईँले मनलाई स्थिर गराएर अगाडि बढ्नुपर्नेछ भने स्वास्थ्यमा विशेष सजग रहनुहोला। आजका लागि समग्रमा त्यति राम्रो छैन, मेहनत गरेर सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। सहयोगीबाट साथ सहयोग मिल्ने हुँदा अधुरा अपुरा कामहरू पुरा गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्न सक्छ। गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने दिन पनि हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्नेछ भने आज कामको मूल्याङ्कन हुन सक्छ। विगतका केही नराम्रा घटनाहरूले मनलाई विचलित बनाउन सक्ने दिन पनि रहेको छ भने आज आध्यात्मिक जीवनमा मन जान सक्ने दिन हो। परोपकार कामले समाजमा स्थापित गराउन सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् र वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो नै देखिन्छ भने आफन्त परिवारसँग आज भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। खरिद बिक्री गर्नका लागि दिन राम्रो नै रहेको छ। कुनै पनि ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धमा राम्रो भावनात्मक कुराकानीहरू हुन सक्ने दिन रहेको छ। साथ सहयोग बढ्न सक्छ। कमी कमजोरीहरूलाई सुधार गर्दै आत्मीयतापन बढ्न सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक जीवनमा दाजु भाइ दिदी बहिनीसँगको सम्बन्धमा निखारपन आउनेछ। साथ सहयोग जुट्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक देखिन्छ। प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। त्यस्तो नराम्रो असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। मेहनत गरेर अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको छ। आज अन्य ग्रह गोचर स्थिति हेर्दा तपाईँले विशेष गरेर आकस्मिक अपरिचित र परिचित व्यक्तिहरूलाई पनि आफ्नो व्यक्तिगत विषयहरू साझा नगरेको राम्रो हुनेछ। यहाँ कृष्ण पक्षको चन्द्रमा सुरु भइसकेको छ, त्यति राम्रो छैन। श्रमिक वर्गहरूका लागि आज बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा हानि पुग्न सक्छ। विशेष बोलीमा ध्यान दिनुपर्नेछ। तपाईँको काम कार्यको परीक्षण हुन सक्छ। अरूले औँला उठाउन सक्छन्। यी कुरामा सजग रहेर बढ्नुपर्नेछ भने गर्दै गरेको काम कार्यमा निरन्तर धैर्य भएर अगाडि बढ्नुहोला। मन अस्थिर रहन सक्छ। आज काम कार्यमा ढिला सुस्ती बाधा अडचनहरू आउन सक्छन्। शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट भने सजग रहेर बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनुपर्नेछ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिनुपर्नेछ। आज वाद विवाद बाट टाढा रहेको राम्रो हुनेछ भने अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा तिक्तता पनि आउन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय पनि रहेको छ भने आज साना कुराका लागि आफ्नो प्रेम सम्बन्धमा पनि आलोचित हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। प्रेमीको मनोभावना बुझेर बढ्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आज पढाइप्रति रुचि घट्न सक्छ, किनभने नतिजा पनि केही कमजोर बनिदिन सक्छ। यसैले गर्दा मन खिन्न पनि रहन सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। समग्रमा दिन त्यति राम्रो होइन, तर मेहनत गरे अनुसार प्रतिफल भने मिल्ने हुन्छ। मेहनत गरेर पढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। आज पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज तपाईँको कलात्मक रचनात्मक क्षमतामा केही वृद्धि हुन सक्ने र अरूबाट तपाईँले केही प्रशंसा पाउन सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि आज अवसरहरू मिल्न सक्छ। अवसरहरूका लागि सामान्य दौडधोप भए पनि सफलता पनि मिल्न सक्ने
सक्ने दिन रहेको छ। सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्छ। आज कार्यकौशलमा निखारपनको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्ने समय हो। प्रशंसनीय कामले सामाजिक हौसला बढाउन सक्छ। सबैले भनेको सुन्ने गर्दा तपाईँले आफ्नो समस्याका समाधानहरू त्यही पाउन सक्ने दिन हो भने व्यवसायी वर्गहरूको लागि आज व्यापार व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउने समय रहेको छ। कुनै पनि सट्टा पट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ। शेयर बजारमा हुनेहरूको लागि सामान्य दिन रहेको छ भने आज पारिवारिक जीवनमा जमघट स्वादिष्ट मिष्ठान्न भोजनको रहेको छ। पारिवारिक जीवन राम्रो देखिन्छ र मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो चलाउने हुँदा घर परिवार र अन्य सदस्यहरू खुसी रहन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा आज रमाइलोपनको महसुस हुनेछ। निकटपन बढ्नेछ। विद्यार्थी वर्गहरूको लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने साथीभाइसँग रमाइलो गरेर दिन बिताउन पनि सकिन्छ भने स्वास्थ्य पक्ष सकारात्मक नै रहेको छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर थोरै सजग रहेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं घरमा रहेर रोजधन नाश भन्ने फल प्रदान गरेको छ। आज खर्च अत्यधिक बढ्न सक्छ र खर्चमा तपाईँले विशेष ध्यान दिनुपर्ने छ। खर्चले नै गर्दाखेरि अब आर्थिक समस्याले गर्दाखेरि मानसिक तनाव बढ्न सक्छ। यो कुरामा ध्यान दिनुपर्ने छ भने आज श्रमिक वर्गहरूको लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्। यो कुरामा ध्यान दिनुहोस्। सकेको काम कार्यलाई आज तपाईँले गर्नुहोस्, तर नसकेको कामलाई भोलिलाई राख्नुहोला, किनभने कार्यलाई बोझको रूपमा लिनुभएमा तपाईँको स्वास्थ्यमा असर पर्न सक्छ। आज सफलता नमिलेसम्म आफ्नो योजनाहरूलाई बरु गोप्य राखेर बढ्नु राम्रो हुनेछ। कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नुहोस्। व्यवसायी वर्गहरूको लागि आय आम्दानी पक्ष केही कमी हुनेछ, तर मेहनत गर्न नछोड्नुहोला। आज सट्टा पट्टाको कार्यलाई स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु राम्रो हुँदैन। परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। आज कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझाव लिनु तपाईँका लागि केही फाइदा पुग्न सक्छ। आज प्रेमीबाट भने साथ सहयोग पाउन सक्ने दिन हो। आज काम वा व्यापारिक सिलसिलामा कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यात्रामा थोरै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। कठिनपूर्ण यात्राहरू बन्दिन सक्छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनको लगावमा कमी आउनेछ। प्रतिफल पनि कमी हुने हुँदा रुचि जोस साँग्रो घट्न सक्छ। एकाग्रता हुने छैन। यी कुरामा ध्यान दिनुपर्ने छ भने स्वास्थ्यमा सामान्य समस्याहरू आइपर्न सक्छन्। आज खानपिन आहार विहारमा ध्यान दिनुहोला। समग्रमा दिन त्यति राम्रो होइन, सजग रहेर बढ्नुपर्ने छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँलाई काम वा करियर, आर्थिक वा पारिवारिक वा सम्बन्धको कुरामा होस्, कुनै कुरामा केही लाभ, विविध लाभहरू हुन सक्ने दिन रहेको छ। आज इष्ट मित्रको साथ सहयोग मिल्न सक्छ। काम कार्यमा केही लाभ, केही सफलता मिल्न सक्छ। श्रमिक वर्गहरूको लागि आज सोचे आँटेका काम कार्यमा केही सफलता मिल्न सक्ने, केही लाभ मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा हात हाल्न राम्रो दिन रहेको छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि पनि बढ्न सकिन्छ। सबैको साथ सहयोगले कार्यहरू समयमै समापन पनि गर्न सकिन्छ। कृषि कार्य पनि राम्रो नै रहनेछ भने योग्य कर्मचारी वर्गहरूको लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन समेत रहेको छ भने व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्र सबल नै देखिन्छ। आज आर्थिक इन्कम पनि बढ्न सक्छ। खरिद बिक्री गर्नका लागि दिन राम्रो नै देखिन्छ भने गरेको लगानीबाट प्रतिफल पनि पाउने समय हो। आज घर व्यवहार राम्रो चलाउने हुँदा गृहिणी वर्गहरूको लागि पनि दिन राम्रो रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो।
परिवारका ठूला सदस्यले दिएको सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छ। पारिवारिक साथ मिल्नेछ। प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने दिन हो भने अध्ययनमा जोस जाँगर बन्न सक्छ र गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष पनि सकारात्मक नै देखिन्छ। समग्रमा त्यस्तो नराम्रो केही छैन। राम्रै राम्रो हुन सक्ने दिन रहेको हुँदा तपाईँले मेहनत र थोरै धैर्य भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। दिन राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 10औं भावमा रहेर सुखमन्य फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईलाई काम कार्यको पक्षमा वा कुनै कुरामा केही खुसी मिल्न सक्ने, केही सुख अनुभव गर्न सक्ने दिन हो भने आज अनपेक्षित आर्थिक केही लाभ पनि हुन सक्छ। श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रता बन्न सक्छ। अवसरहरू पनि मिल्न सक्ने दिन हो भने तपाईको मेहनतले आज ठूलो काममा केही सफलता हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन हो। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन रहेको छ र नयाँ काममा अग्रसर हुने अवसर जुट्नेछ। कृषि पशुधनको क्षेत्र राम्रो नै देखिन्छ भने आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो। राजनीतिक पक्ष पनि राम्रो नै देखिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र राम्रो देखिन्छ भने आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धमा भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन हो भने नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो रहेको छ। सेयर बजारमा लगानी गर्नेहरूका लागि वा सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज तपाईको पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज पिताले दिएको सुझावहरू तपाईले ग्रहण गरेर अगाडि बढ्नु भएमा तपाईका लागि राम्रो हुनेछ। कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने अवसर प्राप्त हुनेछ भने आज तपाईको कार्य व्यवहारको प्रशंसा तपाईको प्रेमीबाट हुन सक्छ। प्रेम वैवाहिक सम्बन्ध राम्रो रहेको छ। अध्ययनमा लगाव बढ्नेछ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज चन्द्रमाको गोचर प्रभाव 9औं भावमा रहेर निरुपभयम भन्ने फल प्रदान गरेको छ। आज तपाईका लागि दिन त्यति राम्रो होइन र धेरै नराम्रो पनि होइन। सामान्य दिन बन्दिन सक्छ। आज कुनै राज्य क्षेत्रमा काम गर्नुहुन्छ, कुनै सरकारी क्षेत्रमा काम गर्नुहुन्छ भने ती क्षेत्रबाट पनि केही भय हुन सक्ने सङ्केत गरेको छ। आज तपाईले आफ्नो कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन्। आफ्नो कमी कमजोरीहरूलाई तपाईले विशेष गरेर ध्यान दिएर बढ्नुपर्नेछ भने श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा बढी मेहनत गर्नुपर्नेछ। सफलता पनि मिल्न सक्छ। आज कार्यभार बढ्नाले जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने दिन हो भने प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्नेछ। आँटेका कामहरू सबै पूरा नहुन सक्छन् तर काम कार्यमा ठूलो अब्जस खेप्नु नै पर्छ भन्ने होइन। आज सामाजिक परोपकारमूलक काम कार्यमा मन आनन्दित बन्न सक्छ र केही खुसी केही लाभ उठाउन सक्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुसार ठूलो नचल्न सक्छ तर मध्यम चल्न सक्ने दिन हो भने धेरै उपलब्धि नभए पनि आयमा कमीको महसुस भने नहोला र नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो मानिँदैन। गर्दै गरेको व्यवसाय वा गर्दै गरेको काममा ध्यान दिनु राम्रो हुनेछ भने आज अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला किनभने यसले तपाईको मानसिक शारीरिक स्वास्थ्यमा असर पर्न सक्छ र तपाईको दिन खराब बन्दिन सक्छ। यो कुरामा ध्यान दिनुहोस्। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग पाउन सक्ने समय रहेको छ भने प्रेम जीवनमा निकटपनको अनुभूति हुनेछ। साथ सहयोग मिल्नेछ। स्वास्थ्यमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव 8औं भावमा रहेको छ। कष्ट भन्ने फल प्रदान गरेको छ। आज तपाईको शारीरिक कमजोरी वा मानसिक अस्थिरतापनले गर्दा काम कार्यमा केही बाधा हानि नोक्सानी पुग्न सक्ने दिन हो भने अन्य ग्रह गोचर स्थिति पनि सामान्य देखिन्छ। तपाईले सजग रहेर बढी मेहनत गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र श्रमिक वर्गहरूले विशेष बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोस्, किनभने तपाईको बुद्धि विवेक वा रिस आवेगले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। आज सानातिना काममा समय व्यतीत गर्नुपर्ने दिन हो भने गर्नुपर्ने कार्य योजना अनुसारका काम हो भने अधुरै पनि रहन सक्छन्। यी कुरामा ध्यान दिनुपर्ने छ। आज कार्य वातावरण आफूले खोजे अनुसार नहुन सक्छ। सहकर्मी वा साथीभाइहरूसँग तपाईले कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो छैन। आज तपाईले बढी मेहनत गर्नुपर्नेछ। प्रतिफल सामान्य मिल्नेछ भने आम्दानी त्यति राम्रो नहोला। आज नयाँ लगानी गर्नु त्यति राम्रो दिन छैन। दैनिकी आय इन्कममा कमी हुनेछ भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर निकाल्नु राम्रो हुँदैन। आज पारिवारिक जीवनमा पनि तनावपूर्ण वातावरण बन्न सक्छ। नैराश्य भाव जोगाउन सक्छ। पारिवारिक जीवनबाट पनि त्यति राम्रो छैन। सजग रहेर बढ्नुपर्नेछ भने आज तपाईले आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। त्यति राम्रो नभए तापनि केही खुसी मिल्न सक्ने दिन हो। आज अध्ययन पक्ष लगाव खुकुलो बन्न सक्ने। पढाइ राम्रो छैन। स्वास्थ्य चोटपटकहरूमा विशेष ध्यान दिनुपर्ने छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज आर्थिक पक्ष केही लाभ हुन सक्ने वा सम्बन्ध प्रेम जीवन केही राम्रो बन्दिन सक्ने दिन हो भने कुनै पार्टी वा सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि आज छोटो समयमा केही राम्रो प्रतिफल पाउन सक्ने दिन हो। आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ भने काम कार्यको वातावरण राम्रो पाउन सक्ने दिन हो। लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने दिन रहेको छ भने नामदाम केही प्रतिष्ठा पनि मिल्न सक्छ। तपाईको सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन हो। व्यवसायी वर्गहरू लागि आज दैनिकी आय आम्दानी बढ्न सक्छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ। व्यवसायिक कुराले आज ठुला व्यक्तिसँगको सामिप्यता पनि बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नो र अरूका लागि मनोरञ्जनको कुरामा सामान्य खर्च गर्दै गर्दा मन भने खुसी रहन सक्छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने र परिवारका अन्य सदस्य र आफू पनि खुसी रहन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ रमाइलो बन्न सक्ने दिन छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुनेछ। आज विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जागरुकपन बढ्न सक्ने दिन हो भने आज अतिरिक्त खेलकुद वा मनोरञ्जनको क्षेत्रमा तपाईँ सरिक पनि हुन सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा सुधार महसुस हुन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। तपाईले अझ राम्रो बनाउन मेहनत गरेर बढ्नुहोस्, राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। दिन राम्रो नै हो। तपाईले मेहनत गरे अनुसार प्रतिफल मिल्दै जान सक्ने र केही दिगो काम कार्यमा अग्रसर हुने अवसर प्राप्त पनि हुन सक्छ। आज कार्यक्षेत्र सबल नै देखिन्छ भने आर्थिक केही लाभ हुन सक्ने दिन पनि हो। रोकिएका तपाईका अधुरा अपुरा कामहरू अगाडि बढ्न सक्छन्। कार्यभार बढ्ने भए पनि ती कार्यभारहरूलाई तपाईले सहज तरिकाले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ भने कृषि
चौपाए दौपाएको क्षेत्रमा राम्रो नै देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज केही खुसी महसुस गर्न सक्ने दिन हो। आफन्त परिवारसँग कुराकानी हुन सक्छ र वैदेशिक काम कार्यको पक्ष वा साथीभाइसँग जमघट पनि हुन सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न राम्रो दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै रहेको छ भने दैनिकी आय इन्कम बढ्न सक्छ। लेनदेनको कारोबारहरू गर्न सहज दिन रहनेछ भने खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। आज अन्य ठुला मान्छेको सहयोगले कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आफन्त परिवार मावलीसँगको सम्बन्धमा पनि सुधार आउनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा सुन्दर सूचनाहरू पाउन सक्ने दिन हो भने रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्छ। अध्ययनमा पनि सकारात्मक योजनाका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा सुधारको महसुस हुन सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई तपाईँले 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव 5औं भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा रहेकाले दिन मध्यम बन्नेछ। आज तपाईँका लागि विशेष अवसरहरूलाई पछ्याउँदा सामान्य चुनौतीको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, तर सफलता भने मिल्न सक्छ। आज श्रमिक वर्गहरूका लागि मेहनत अनुसार प्रतिफलसम्म मिल्न सक्ने दिन हो। सोचे आँटेका सबै योजना पुरा हुन्छन् नै भन्ने होइन, तर तपाईँले गर्दै गरेको क्षेत्रमा भने तपाईँले मेहनत गरेर बढ्नुभएमा सफलता पाउन सक्ने दिन रहेको छ भने छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्। धैर्य भएर गर्नुहोला। आज कार्य वातावरण त्यति राम्रो नहुन सक्छ, तर तपाईँले कार्य वातावरणलाई सकारात्मक सोच अनुसार सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढाउने कोसिस गर्दा राम्रो नै हुन सक्छ। प्राप्त ज्ञान अनुसार परिस्थितिलाई सामना गरेर बढ्नुभएमा सफलता हासिल गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि भने जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गर्नुहोस् र आज आम्दानी पक्ष भने तपाईँको मध्यम रहन सक्छ, त्यस्तो ठुलो उपलब्धि नहोला, सामान्य रहन सक्ने दिन हो भने सामाजिक गतिविधिहरूमा आफूलाई सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। आज तनाव समस्याहरू छँदैछन् भने तपाईँले ती समस्याहरूबाट छुटकारा पाउन आफ्नो सन्तानसँग समय बिताउनुहोस् र प्रेम सम्बन्धमा पनि ध्यान दिनु। सामान्य उतार चढाव भने रहन सक्छ। आज अध्ययन पक्षका लागि त्यति राम्रो छैन, बढी मेहनत गर्नुपर्नेछ, एकाग्रतामा कमी आउन सक्छ। स्वास्थ्यमा खानपिनमा विशेष ध्यान दिएर बढ्नुहोला, योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।